राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। आज हामी बाइलाइनको विशेष श्रृङ्खलामा छौँ र सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा भएको संसद विघटनलाई बदर गरे सँगसँगै हामी यो विशेष श्रृङ्खला जोडिराखेका छौँ। अन्ततः विधि र प्रक्रियालाई विश्वास गर्ने व्यक्तिहरूका लागि आज विशेष दिन बनेको छ, किनकि सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको निर्णयलाई बदर गरिदिएको छ। त्यो पनि प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मदिनकै दिन। अदालतले प्रधानमन्त्रीको यो कदमलाई खारेज गरे सँगसँगै 13 दिनभित्र प्रतिनिधि सभाको बैठक डाक्नु भनेर निर्देशनात्मक आदेश समेत दिएको छ र यस्तो आदेश राष्ट्रपति र सभामुखका नाममा समेत जारी गरिएको छ। करिब 2 महिनाको बहसपछि अदालतले गरेको यो फैसलालाई धेरैले संविधानको रक्षाका पक्षमा भएको फैसला भनेका छन्, तर ओली पक्षले भने अदालतले गरेको अनुपयुक्त निर्णय भनेर टिप्पणी गरेका छन्। हामी कार्यक्रममा सर्वोच्च अदालतले गरेको संसद पुनर्स्थापनाको फैसला र त्यसपछि उत्पन्न भएको तरङ्ग र अब अघि बढ्ने राजनीतिक कोर्स देखाउँदैछौँ। कार्यक्रमको सुरुमा अदालतले संसद विघटनको निर्णय बदर गरेसँगै अब के हुन्छ र कसरी अघि बढ्छ राजनीतिक कोर्स त्यो देखाउँदैछौँ। प्रतिनिधि सभा पुनर्स्थापना भएको खण्डमा सबैभन्दा पहिला अहिले देखिएको राजनीतिक माहौल बदलिनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि राजीनामाको दबाव बढ्नेछ। प्रतिनिधि सभा विघटन गरेका प्रधानमन्त्रीले यही प्रतिनिधि सभा बिउतिँदा तुरुन्तै राजीनामा दिनुपर्ने हुन्छ। राजीनामा दिए भने नयाँ प्रधानमन्त्री छनौटका लागि नेताहरूको दौडधुप सुरु हुनेछ। सरकार बनाउनका लागि सांसदहरूको जोड घटाउ चल्नेछ भने सांसद तान्न अनेकन खेल हुन सक्ने राजनीतिक विश्लेषक लोकराज बराल बताउँछन्। उनका अनुसार जे भए पनि अन्तिममा मिलिजुली सरकार बन्ने सम्भावना प्रबल छ। कसरी हुन्छ मिलिजुली सरकारलाई स्थायित्व दिने चलन चाहिँ बसाउन सक्नुपर्छ, त्यसको संस्कार बसाउनु पर्छ, झगडा गर्नु हुँदैन। किनभने मिलिजुली सरकार पनि स्थायी रूपमा चलेको भारतमै पनि हामीले देखेका छौँ। मनमोहनकै सरकार पनि 10 वर्षसम्म चलेको थियो। त्यो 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 कुरा नगरिकन सम्भव छैन। अब अर्को कुरा चाहिँ यदि चुनावमा गयो भने कुनै पनि पार्टीको बहुमत आउँछ भन्ने ग्यारेन्टी छैन। त्यो पनि हुने चाहिँ त्यही हो। त्यस कारणले अब हामीले चाहिँ कसरी मिलिजुली सरकार कोअलिसन गभर्मेन्टलाई स्थायित्व दिने भन्नेतिरै बढी नेताहरूको दलहरूको चाहिँ त्यसमा संस्कार निर्माण हुनु पर्यो, सहनशीलता बढ्नु पर्यो, त्यसैमा त्यसको हित हुन्छ। यो त प्रधानमन्त्री ओलीले सहजै राजीनामा दिएको अवस्थामा बन्ने परिस्थिति हो। यदि राजीनामा दिएनन् भने के हुन्छ? मुलुकको राजनीतिक कोर्स कुन दिशातर्फ अघि बढ्छ? राजनीतिक विश्लेषक लोकराज बरालका अनुसार यदि ओलीले राजीनामा नगरे परिस्थिति असामान्य बन्न सक्छ। अनेकन दाउपेच चल्न सक्छ। पहिलो चरणमा नेकपाको दाहाल नेपाल समूहले संसदीय दलको बैठक डाक्ने र ओलीलाई दलको नेताबाट हटाउने प्रक्रियाको सुरुवात गर्नेछन्। तर त्यो त्यति सजिलो बाटो भने होइन। 3 वर्ष यता निरन्तर सत्तामा रहेका ओलीले आफ्नो पक्षमा सांसदलाई ल्याउने र पुनः संसदीय दलको नेता बन्न कोसिस गर्ने बाटो छँदैछ। सांसद शेरबहादुर तामाङलाई आफूतिर तानेर उनले यसको सङ्केत गरिसकेका छन्। तर पनि ओली फेरि संसदीय दलको नेता बन्ने सम्भावना भने न्यून देखिन्छ, किनकि उनीसँग करिब 46% सांसद मात्रै छन्। नेकपाका 173 जना सांसद मध्ये वामदेव गौतमतिरका 2 जना सांसद घटाउँदा ओलीसँग 81 जना हुनेछन्। पुस 5 मा ओली विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका सांसदको संख्यालाई आधार मान्ने हो भने दाहाल नेपाल पक्षका 90 जना छन्। त्यसैले ओली संसदीय दलमा लडे भने पनि पराजित हुने अवस्था छ। यसरी आफ्नै पार्टीमा पराजित अवस्थामा पुगेका ओली विरुद्धको अविश्वासको प्रस्ताव दाहाल नेपाल समूहले अघि बढाउनेछ। यदि काङ्ग्रेसले साथ नदिएको अवस्थामा ओली अल्पमतमा पर्नेछन् र पद छाड्न बाध्य हुनेछन्। त्यसपछि सुरु हुनेछ नयाँ प्रधानमन्त्री छनौट प्रक्रिया। नेकपाको दाहाल नेपाल समूहले काङ्ग्रेस र जसपालाई समेटेको खण्डमा 2/3 पुग्नेछ। दाहाल नेपालका 90, काङ्ग्रेसका 63 र जसपाका 34 जना सांसद जोड्दा 2/3 भन्दा बढी हुनेछ। तर सरकारको नेतृत्व कुन पार्टीले गर्ने भन्ने विवादका कारण तत्कालै सहमति हुने सम्भावना भने कमजोर देखिन्छ।
यद्यपि संसद पुनर्स्थापना भए पनि आफू प्रधानमन्त्री नबन्ने भनेर पुष्पकमल दाहालले अभिव्यक्ति दिएका कारण काङ्ग्रेस सभापति शेरबहादुर देउबाको नेतृत्वमा मिलिजुली सरकार बन्ने सम्भावना बलियो छ। अब त्यसको लागि तयार हुनुपर्छ। राजनीतिक खेल किनबेचको कुरालाई त्यसलाई चाहिँ प्रोत्साहनुपर्छ। होइन भने अहिलेको संसारमा धेरै ठाउँमा चाहिँ मिलिजुली सरकारहरू बनेका छन्। अघि पनि मैले भने कोअलिसन कल्चर डेभलप गर्नुपर्छ, त्यसको संस्कार बढाउनुपर्छ। त्यस कारणले त्यसैलाई स्थायित्व दिने, देश विकास गर्ने माहौल तयार पार्नुपर्छ। अब खालि 2/3 मात्रै हुँदो रहेछ, स्थायित्व आउँदो रहेछ, त्यसलाई म मेकानिकल भिक्ट्री भन्छु। चुनावमा जितेर सारा हदकण्डा लाएर राज्यका साधन स्रोत प्रयोग गरेर धेरै केही सिट ल्याएर जितेर पनि केही माने हुँदो रहेछ तात्विक अर्थमा। त्यस कारणले त्यो खालको हामीलाई स्थायित्व चाहिएको पनि होइन। राजनीतिक संस्कार नभए स्थायित्व हुँदैन। 2/3 होस् 3/4 होस्। त्यस कारणले मिलेरै अगाडि बढ्नुपर्छ। त्यसको यो संसदीय व्यवस्थामा अर्को विकल्प छैन। अब संसद पुनर्स्थापना भएको अवस्थामा प्रधानमन्त्री मात्रै बदलिने होइन। प्रधानमन्त्री ओलीको कदममा साथ दिएकी राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध पनि संसदमा महाभियोगको प्रस्ताव आउन सक्ने अधिवक्ता ओम प्रकाश अर्याल बताउँछन्। उनका अनुसार राष्ट्रपतिको अस्वाभाविक कदम विरुद्ध अन्य दलहरू एकजुट हुन सक्ने र राष्ट्रपति नै परिवर्तन हुन सक्ने सम्भावना बलियो छ। तर यो बाटो पनि त्यति सहज भने छैन। यसबीचमा थुप्रै घटना हुन सक्ने उनको आकलन छ। अब संवैधानिक सङ्कट निम्त्याउनको लागि कसैले कुनै काम गर्छ भने त्यो राज्यद्रोह हो। राज्यद्रोह गर्नेलाई कानुन बमोजिम पनि कारबाही हुन्छ। खालि पदमुक्त गर्ने मात्रै होइन। जनताको माग, आन्दोलनकारीहरूको माग के हुनुपर्छ भने राज्यद्रोह गर्ने, जसले चाहिँ यो प्रणालीलाई ध्वस्त पार्छ, राष्ट्रलाई सङ्कटमा पुर्याउँछ, उसलाई चाहिँ अभियोजन गर्ने, भोलि चाहिँ राज्यद्रोहको कसुरमा उसलाई अभियोजन गर्ने, मुद्दा चलाउने, सजाय गर्ने माग सहित चाहिँ सडकमा जानुपर्ने परिस्थिति हुन्छ। यसरी प्रधानमन्त्री र राष्ट्रपति हटाउने गरी राजनीतिक गतिविधि भए प्रधानमन्त्री ओलीले सङ्कटकाल लगाउन सक्ने विश्लेषकहरूको टिप्पणी छ। उनीहरूको अनुसार संसद पुनर्स्थापना भएपछि उनीहरूलाई हटाउने खेल सुरु भएसँगै राजनीतिक गतिविधि अनपेक्षित ढङ्गले अघि बढ्न सक्छ। आफ्नो कुर्सी बचाउनका लागि ओलीले थप अप्रिय निर्णय लिन सक्ने खतरा उच्च छ। संसद पुनर्स्थापना भएसँगै सम्भावित परिदृश्य के कस्तो रहन सक्छ र अबको सरकार बन्ने प्रक्रिया र राजनीतिक घटनाक्रमहरू कसरी अगाडि बढ्छन् भन्ने कुराको एउटा परिदृश्य हामीले देखायौँ। तर अब प्रधानमन्त्री ओलीले चाल्ने कदम चाहिँ के हुन सक्छ? के प्रधानमन्त्रीले सङ्कटकाल नै लगाउँछन् वा अन्य राजनीतिक कदम अघि बढाउन सक्छन्? आज हामी यो विषयमा विशेष कुराकानी पनि गर्दैछौँ र त्यसका लागि हामीसँग कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ र टेलिफोन लाइनमा विभिन्न दलका नेता, कानुनविद र राजनीतिक विश्लेषकहरू पनि हामीसँग हुनुहुन्छ। कार्यक्रममा हामी पूर्व महाधिवक्ता समेत रहनुभएका वरिष्ठ अधिवक्ता रमन श्रेष्ठलाई स्वागत गर्छौँ। सर, यहाँलाई स्वागत छ। धन्यवाद। सुरुमा चाहिँ सर्वोच्च अदालतले गरेको जुन फैसला छ, यो फैसलालाई तपाईँले कसरी लिनुभयो र त्यो फैसलाका केही बुदाहरू, जुन बुदा हेर्दाखेरि सर्वोच्च अदालतको फैसला सामान्य सदर वा बदर जस्तो मात्रै कि अलि हार्ड खालको देखिन्छ? अब यस्तो छ, सर्वोच्च अदालतको फैसला त्यस्तो हार्ड खालको भन्दा पनि संविधानको राम्रो व्याख्या भएको छ र व्याख्या गर्ने क्रममा सर्वोच्च अदालतले के पनि भन्यो भने अहिले प्रधानमन्त्रीको तर्फबाट लिखित जवाफ लगाउँदा र उहाँको तर्फबाट बहस गर्ने कानुन व्यवसायले मतलब प्रधानमन्त्रीलाई यस्तो अधिकार छ श्री 3 र श्री 5 लाई नभएको सबै अधिकार छ भन्ने किसिमको चाहिँ बहस आएको थियो र सर्वोच्च अदालतले व्याख्या गर्ने क्रममा त्यस्तो अधिकार केही छैन। शक्ति पृथकीकरणको सिद्धान्त जुन सेपरेसन अफ पावरको सिद्धान्त छ त्यसले राज्यका हरेक निकायलाई जे अधिकार दिएको छ संविधान लिखित संविधान भाषामा त्यसले स्पष्ट गरे हुन्छ, त्यसैले त्यस्तो अधिकार छैन भनेर भन्यो एउटा। दोस्रो कुरो एकदम महत्त्वपूर्ण कुरो यो फैसलाले के भनेको छ भने चुनावमा गइसकेपछि जब बहुमत प्राप्त हुन्छ संसदीय दलको नेता बन्ने क्रम हुन्छ र त्यो संसदीय दलको पार्टीको पनि के जिम्मेवारी हुन्छ भन्दाखेरि शासन सत्ता सञ्चालन गर्ने। सक्दिन भन्नै पाइन्न। त्यो सक्दिन भन्नु भने चाहिँ त्यो असफल हुनु हो, संवैधानिक नैतिकताको विषय पनि हो भनेर अहिले यो फैसलाले के भनेको छ भन्दाखेरि अब प्रधानमन्त्रीले संवैधानिक नैतिकता गुमाउनु भयो, उहाँ असफल होइन, उहाँ असफलै हुनुभयो भन्ने। अब भाषा त्यो प्रयोग नभए पनि जुन दलले बहुमत प्राप्त गरेका छ संसदीय दलको नेता चुनिसकेपछि उहाँले सञ्चालन गर्नुपर्छ राज्य
र उहाँले चाहिँ त्यो नगर्ने भनेको त्यो संविधान नैतिकताको विषय हो भनिसकेपछि त्यो पोजिटिभ रूपले गरिरहेको छ। अब उहाँसँग त्यो शासन गर्ने नैतिकता छैन भन्ने पनि बोलेको छ। म सरसँग थप कुरा जोड्नेछु, तर त्योभन्दा अगाडि मैसँग यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेकपाको दाहाल नेपाल समूहका नेता भीम रावल हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जनता टेलिभिजनमा। धन्यवाद। हामीले सुरुमा चाहिँ यो प्रतिनिधि सभा जुन विघटन भयो प्रधानमन्त्रीबाट, त्यसको चाहिँ सर्वोच्च अदालतले बदर गरिसकेपछि यहाँहरूको प्रतिक्रिया के रह्यो र यो निर्णयलाई कसरी हेर्नु भएको छ? यस निर्णयबाट नेपालको संविधानको अपव्याख्या गरेर देशलाई निरन्तर प्रतिनिधि सभा विघटनको कुचक्रमा फसाउने केपी शर्मा ओली र निजको यस गतिविधिमा पुट दिने देशी विदेशीहरूको षड्यन्त्र विफल भएको छ। संविधान सभाबाट बनेको नेपालको संविधान तथा त्यसो रूपको जुन हामीले लोकतान्त्रिक प्रणाली अपनाएका थियौँ, त्यो लोकतान्त्रिक प्रणाली प्रतिनिधि सभाको मर्यादाको रक्षा भएको छ, नेपाली जनताको मतको सुरक्षा भएको छ। यसले हाम्रो संविधान, हाम्रो लोकतन्त्रलाई धरापमा पारेर देशलाई सङ्कटतर्फ धकेल्ने जुन कुचक्रको व्यूह रचना गरिँदै थियो त्यो असफल भएको छ। यस अर्थमा यस निर्णयको हामी स्वागत गर्दछौँ र यो निर्णयमा पुग्नको लागि देशव्यापी रूपमा यहाँहरू जस्तो सञ्चारकर्मीहरू, सञ्चार जगत, बुद्धिजीवीहरू, राजनीतिक दल, नेपाली जनताले जुन आवाज उठाए, यो आवाज उठाउने क्रममा जनताहरूले सशक्त रूपमा आफूलाई क्रियाशील जुन बनाए, त्यसको लागि म तपाईँको यो कार्यक्रम मार्फत नेपाली जनतालाई पनि सबै सम्पूर्ण जनसमुदायलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो निर्णय नभएको भए, यस्तो निर्णय नभएको भए यसले नेपालको संविधानलाई प्रकारान्तरले संशोधन गरेर त्यसपछि कुनै सङ्घीय व्यक्ति प्रधानमन्त्री भएको अवस्थामा यिनीहरूले जुनसुकै बेला पनि त्यसको विघटन गरिदिने, जनमतमाथि उसले प्रहार गर्ने, त्यस्तो श्रृङ्खला सुरु हुन सक्थ्यो। त्यो श्रृङ्खलाको षड्यन्त्रलाई यसबाट विफल भएको छ। त्यसकारणले हामीले अब फेरि संविधान आफ्नो एउटा प्रक्रियाबाट र प्रतिनिधि सभा आफ्नो प्रक्रियाबाट अगाडि बढ्ने र लोकतन्त्रको अभ्यासमा हामीले एउटा नियमित बाटोबाट लैजाने फेरि अवसर हाम्रो अगाडि यो फैसलाबाट। सर, जस्तो अब मुख्य कुरा चाहिँ के हो भने संसद पुनर्स्थापना भयो, तर अबको राजनीतिक कोर्स कसरी अगाडि बढ्छ र यो जुन प्रधानमन्त्री अब हटाउने, नयाँ प्रधानमन्त्री चयन गर्ने वा प्रधानमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव अगाडि बढाउने के हुन्छ, यो प्रक्रिया कसरी अगाडि बढ्छ? मलाई लाग्छ यसमा धेरै अलमलिनु पर्ने जटिलता म देख्दिनँ। पहिलो कुरा त प्रधानमन्त्री केपी शर्मा ओलीजीले आफूले गरेको निर्णय संविधान सम्मत हो, मैले ठिक गरेँ, मैले जनताको भावना अनुसार गरेँ भनेर जुन उहाँले सम्पूर्ण किसिमले भन्दै आउनुभएको थियो, सर्वोच्च अदालतले सर्वसम्मत किसिमले निर्णय गरेर प्रतिनिधि सभाको बैठकको समयावधि स्वयं तोकिसकेपछि यदि उहाँमा अलिकति पनि राजनीतिक कहीँ कुनामा बचेको छ भने नैतिकता, उहाँले त अहिलेसम्म राजीनामा दिइसक्नु पर्थ्यो प्रधानमन्त्रीबाट। अहिलेसम्म त्यो राजीनामा आएर हामीले पढिसक्नु पर्थ्यो एक। त्यसकारण उहाँलाई त प्रधानमन्त्री भइरहने अब कानुनी होइन, मैले भन्न खोजेको यदि प्रधानमन्त्रीले राजीनामा दिनु भएन भने कसरी अगाडि बढ्छ, राजनीतिक कोर्स कसरी अगाडि बढ्छ, तपाईँहरू के गर्नुहुन्छ? म त्यसमा आउँदैछु। पहिलो कुरा त यो पनि नेपाली जनताले बुझ्नुपर्छ, हामी सबैले बुझ्नुपर्छ, किनभने यो कुरा धेरै महत्त्वपूर्ण हो एउटा पक्ष। दोस्रो, यदि उहाँले नैतिकताका सबै कति पर्खाल त भत्काइसक्नु भएको छ, अब मेरो कुनै पनि नैतिकताको पर्खाल सरकार छैन, म जे मन लाग्छ त्यही गर्ने, मेरो जुन संस्कार र ममा जुन दम्भ अहम यो जे चढेको छ यो रङ्ग मेरो जारी छ भनेर उहाँ रहिरहनुहुन्छ भने अब कुरा प्रष्ट छ। जुन प्रतिनिधि सभालाई उहाँले विघटन गर्नुभएको थियो र त्यो विघटन गरेर जनतामाथि विश्वासघात गर्नुभएको थियो, संविधानमाथि प्रहार गर्नुभएको थियो, अब त्यो प्रतिनिधि सभाले ती प्रधानमन्त्रीलाई दण्डित गर्छ। त्यो स्वतः स्पष्ट छ। प्रतिनिधि उहाँ ढिङ्गै गरेर बसिरहनु भयो भने त्यो प्रतिनिधि सभाले उहाँलाई प्रधानमन्त्रीबाट बर्खास्त गर्छ। त्यसपछि प्रधानमन्त्री चयनका प्रक्रियाबाट त्यो प्रतिनिधि सभा अगाडि जस्तो यो प्रधानमन्त्रीको सवालमा यसो हुने भयो, तर राष्ट्रपतिको सवालमा के हुन्छ? किनकि राष्ट्रपतिज्यूले कम्तीमा उहाँको एउटा निर्णयलाई बदर गर्न नसके पनि कम्तीमा पुनर्विचारका लागि पठाउन सक्ने अधिकार त थियो। म यही कुरालाई पनि टुङ्गाउँछु। यो अहिले मैले जुन भनेको प्रक्रियागत कुरा छ, यो प्रक्रियागत कुरामा नेपाल कम्युनिस्ट पार्टी नेकपा सक्रियतापूर्वक अग्रिम मोर्चामा रहेर काम गर्छ। जहाँसम्म तपाईँले राष्ट्रपतिजीको कुरा गर्नुभयो, अहिले धेरै सार्वजनिक अन्तर्वार्ताहरूमा मेरा अभिव्यक्तिहरूमा र अरू नेताहरूले पनि भन्नुभएको थियो, राष्ट्रपतिले नेपालको संविधान बमोजिम संविधानको संरक्षण गर्नु कर्तव्य हो भन्ने कुरा पढ्नु पर्थ्यो, त्यसको मनन गर्नु पर्थ्यो। तर उहाँले प्रधानमन्त्रीको शिक्षाकारी काम क्रियाकलापलाई जसरी उहाँले आँखा चिम्लेर त्यसलाई अगाडि बढ्न दिनुभयो, त्यसको लागि उहाँले आफ्नो कर्तव्य पालना गर्नु भएन भनेर भन्दै आएका छौँ।
अब उहाँको सन्दर्भमा के सोच्ने कसो सोच्ने भन्ने कुरा अलिकति अहिले पनि त्यस सम्बन्धमा कुरा गर्नु त्यो हतारो हुन्छ। किनभने अहिले हाम्रो अगाडि तत्काल प्रधानमन्त्रीको बारेमा र प्रतिनिधि सभाको बैठकमा अगाडि बढाएर त्यसलाई फेरि एउटा स्वाभाविक प्रक्रियामा कसरी अगाडि बढाउने त्यो कुराले प्राथमिकता पाउँछ। त्यसपछि अरू कुराहरू तपाईँले जुन बहस गर्नुभयो यी विषयहरूमा क्रमशः हामीले छलफल गर्दै जानेछौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपाको दाहाल नेपाल समूहका नेता भीम रावल, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र प्रतिनिधि सभा पुनर्स्थापना भए सँगसँगै दाहाल नेपाल समूहको प्रतिक्रिया र त्यसपछिको अबको राजनैतिक कोर्स कसरी अगाडि बढ्छ भन्ने विषयमा उहाँसँग हामी कुराकानी गर्दै थियौँ। हामीसँग स्टुडियोमा भने पूर्व महाधिवक्ता समेत रहनुभएका वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ हुनुहुन्छ। सर, फेरि पनि हामीले जुन कुरा अघि जोडिराखेका थियौँ, खास गरी दुईटा कुरा सरले भन्नुभयो। एउटा चाहिँ प्रधानमन्त्रीको कदम, खास गरी यो संवैधानिक नैतिकताकै विषय जोडियो भनेर भन्नुभयो र यसलाई सरले फेरि पनि कन्टिन्यू गर्दै हुनुहुन्थ्यो। यो आदेशलाई अब थप कसरी व्याख्या गर्ने र यो आदेशले थप के सन्देश दिन्छ? अब यो आदेशले वास्तवमा यो संविधानको धारा 76 को 1, 2, 3, 4, 5 को राम्रो व्याख्या गरेको छ। पहिलो कुरो, यदि धारा 76 को 1 बमोजिमको सरकार बनिएको छ र संसदीय दलको नेता प्रधानमन्त्री बनिएको छ भने उसले सरकार चलाउन भन्न सक्दैन, उसले चलाउन सक्दिन भन्न साथ त्यो संवैधानिक नैतिकता गुमाएको हुन्छ भनेको छ। त्यसैले चाहिँ असफल सिद्ध भएको छ। त्यसैले फैसलाले क्लियर भनेको छ एउटा। दोस्रो कुरो, फेरि जो प्रधानमन्त्रीसँग अथवा मन्त्री परिषदसँग जति विशेष अधिकारको कुरोहरू गरिएको थियो त्यो केही पनि छैन भन्ने कुरो गरिएको छ। किन शक्ति पृथकीकृत गर्ने सिद्धान्तको कुरो राम्रो व्याख्या भएको छ। त्यसपछि अर्को यसले फेरि अर्को एउटा चाहिँ के गरिरहेको छ भन्दाखेरि वास्तवमा हामीले जुन हिजो 47 सालको संविधान अभ्यास गर्दा जे हामीले त्यहाँ चाहिँ त्यो कमजोरी देख्यौँ त्यसलाई यो संविधानले ठाउँ दिएको छैन है। त्यसैले चाहिँ संविधानको धारा 76 को 7 लाई प्रयोग गर्ने क्रममा त्यो सबै विकल्पहरू प्रयोग भइसकेपछि मात्र प्रयोग गर्न सकिन्छ, नत्र सकिँदैन, त्यो भनेको छ। अर्को, पार्टीभित्रको विवाद होइन, यो कुनै एउटा पार्टीभित्रको विवादको कारणले प्रतिनिधि सभा विघटन गर्न सकिन्न। किनभने पार्टीभित्र विवाद भयो भने त पार्टीभित्रै छलफल हुनुपर्ने हुन्छ। त्यसपछि त्यसले विकल्प दिन्छ, त्यसको संसदीय दल छ होइन, त्यसले विकल्प दिन्छ। त्यसपछि अन्तिम एउटा चाहिँ बडो महत्त्वपूर्ण कुरो के गरिरहेको छ भन्दाखेरि वास्तवमा यहाँ धेरै शङ्काको कुरो थियो। हेर्नुहोस्, कहीँ प्रतिनिधि सभा फेरि होइन, अब प्रधानमन्त्रीले त अब प्रधानमन्त्रीको तर्फबाट बहस गर्ने विद्वान मित्रहरूले के भन्नुभयो भन्दाखेरि होइन यो पुनर्स्थापना गरिदियो भने फेरि विघटन गरिदिनुहुन्छ प्रधानमन्त्रीले भन्नुभएको थियो। त्यो कुरोलाई पनि मध्यनजर राखेर राष्ट्रपति कार्यालयको नाममा, प्रधानमन्त्री कार्यालयको नाममा, प्रधानमन्त्रीको नाममा अनि सभामुखको नाममा 13 दिनभित्र संसद बोलाऊ भनेर चाहिँ आदेश गरिसकेको छ। त्यसैले चाहिँ यो फैसलाले एउटा कस्तो किसिमको स्थिति दिएको छ भने हिजोको हाम्रो 47 सालको संविधानको कमी कमजोरको बारेमा पनि व्याख्या गरेको छ र नयाँ संविधानले जे परिकल्पना गरेको थियो त्यसको राम्रो व्याख्या भएको छ। र यसले चाहिँ एउटा कुरो के सन्देश दिएको छ भने अब खड्ग ओलीजीलाई नैतिक रूपले प्रधानमन्त्रीको पदमा बस्न उहाँ लायक हुनुहुन्न, संवैधानिक नैतिकता उहाँले गुमाइसक्नुभयो भनेको छ। अब यसले चाहिँ के पनि सङ्केत दिन्छ भन्दा त्यो संवैधानिक नैतिकता गुमाएको प्रधानमन्त्रीलाई जसरी राष्ट्रपतिज्यूले समर्थन गर्नुभयो होइन, संविधानको संरक्षण र पालन गर्ने रोल उहाँको महत्त्वपूर्ण भूमिका थियो, जसरी संवैधानिक रूपले नैतिकता गुमाएको चाहिँ प्रधानमन्त्रीलाई उहाँले समर्थन गर्नुभयो, स्वेच्छाचारी, चाहे त्यो दल विभाजन गर्ने विधेयक अध्यादेशको विषय होस्, चाहे त्यो संवैधानिक आयोगसँग सम्बन्धित मिटिङ सम्बन्धी अध्यादेश होस्, धेरै कुराहरूमा उहाँले चाहिँ वास्तवमा चाहिँ प्रधानमन्त्रीले जुन निर्णय लिनुभयो त्यसका हरेक निर्णयको साक्षी राष्ट्रपति र अझ भनौँ उहाँले हरेक निर्णयलाई हुबहु सदर गरिदिएकै कारणले त्यसको दोषी चाहिँ उहाँ पनि हुनुहुन्छ भन्ने आशा यो फैसलामा देखिन्छ। एकदम किन देखिन्छ भन्दाखेरि जब प्रधानमन्त्रीले नैतिकता गुमाउनु भयो भनेर फैसलामा उल्लेख भइसकेपछि अब त्यो नैतिकता गुमाएको प्रधानमन्त्रीलाई समर्थन गर्ने राष्ट्रपतिको नैतिकता बाँकी रहन्छ कि कुन छ? के त्यसो भने राष्ट्रपतिले पनि राजीनामा दिनुपर्छ? उहाँसँग नैतिकता छ भने एकदमै दिनुपर्छ। जस्तो सर, अब भोलिका दिनमा जसरी अहिले प्रधानमन्त्री खड्गप्रसाद ओलीले संसद विघटन गर्नुभयो त्यसै गरी भोलि अरू कुनै शासकले आफूलाई अप्ठ्यारो परेको परिस्थितिमा यसै गरी विघटन गर्न सक्ने अब अवस्था रह्यो रहेन वा यो नजिरले भोलि काम गर्छ गर्दैन? यो फैसलाले एकदमै रोक्यो। यसले संविधानको धारा 76 को धारा 1, 2, 3 र 5 को राम्रो व्याख्या गरेको छ। यदि बहुमत प्राप्त संसदीय दल छ, उसले सरकार बनायो, त्यसमा विवाद आइसकेपछि त त्यो दल विभाजन हुने अथवा केही उसले संसदीय दलको नेता चेन्ज गर्छ कि विभाजन हुन्छ। त्यसपछि 76 को 2 को पनि राम्रो व्याख्या, 2 वा 2 भन्दा बढी दल, त्यो सम्भावना रहन सक्छ है। त्यो पनि भएन भने अल्पमतको सरकार हुन्छ। त्यो पनि भएन भने फेरि एकजना प्रतिनिधि सभाको सदस्य जसले विश्वासको मत प्राप्त गर्न सक्छु भनेर जुन 55 सालमा गिरिजाबाबुले त्यो कुरो पेश गर्नुभएको थियो। त्यसैले यो चारवटै अवस्थाहरू
को एक्सर्साइज गरिसकेपछि सरकारै बन्न सकेन भने मात्रै संसद बल्ल विघटन हुन्छ प्रतिनिधि सभा भन्ने कुरा संसद भने कि प्रतिनिधि सभा विघटन हुन प्रतिनिधि सक्छ सभा। भनिएको छ। त्यसैले अब यसले यो फैसलाले के दिएन भन्दा अब चाहिँ भोलिका होइन, दिनमा कुनै शासकलाई सनकी चलेका भरमा एकदम प्रतिनिधि चलेका सभा भरमा, विघटन गर्न पाउने छैनन्। पाउने म कार्यक्रमको अन्त्यतिर छु सर। अन्त्यतिर मैले सरसँग जान्न खोजेको चाहिँ के भने यदि सङ्कटकालको स्थिति प्रधानमन्त्रीले त्यो निम्त्याउन सक्ने वा राष्ट्रपतीय शासन लागू गर्न सक्ने त्यस्ता खालका सम्भावनाहरू सरले कति देख्नुहुन्छ? अब यस्तो छ हेर्नुहोस्, यहाँले चाहिँ जो भन्नुभयो अब त्यो त ओलीजीको जुन काम गर्ने स्वेच्छाचारी शैली छ भन्न त सकिन्न। तर उहाँलाई छोटोमा उत्तर दिनु अत्यन्त कम छ उहाँलाई सर। कुनै नैतिकता छैन कि अब प्रधानमन्त्रीमा बस्ने नैतिकता छैन भनिसकेपछि अब सङ्कटकाल त्यो त मूर्खै मात्रै हुन्छ हेर्नुहोस्। त्यो अझ उहाँको जुन अहिलेको बिग्रेको छवि छ नि, हजुर यहाँसम्म आउँदा जुन बिग्रेको छवि छ अझ बिग्रिने कुरो हेर्नु। तपाईँले अमेरिकाको चाहिँ ट्रम्पको स्थिति देख्नुभयो नि त, होइन? उहाँले के गर्नु भएन ट्रम्पले, होइन? चुनाव हारिसकेपछि पनि भनेको सबै कुरो सङ्कटकाल गर्नु। र राष्ट्रपतीय शासन त्यो सम्भावना लगाउने दुईटै सम्भावना छैन छैन। र त्यो गर्नु भनेको झन् बढी ठुलो त्यो जोखिम वा होइन। खतरा निम्त्याउनु हो भन्ने त्यति मात्रै सरको होइन, थर। त्यति राजनीतिले शाखा पनि हो ओलीजी, हेर्नुहोस्। किनभने नि अहिले वास्तवमा चाहिँ उहाँले चाहिँ संसद प्रतिनिधि सभा विघटन गर्नुभयो, कोर्टले के भन्यो यो विघटन गरेर ठिक छैन भनिसकेपछि त अब उहाँले त महसुस गर्नु पर्यो, रियलाइज गर्नु पर्यो भित्रैदेखि, र अब म चाहिँ संविधान अनुसारको काम गर्न सक्छु है, म त संविधान विपरीत गरिरहेको छु भन्ने कुरो उहाँले रियलाइज गरेर के अरे राजीनामा दिएर अब मार्ग प्रशस्त गर्न जरुरी छ। यदि दिनु भएन र अझ चाहिँ सङ्कटकालतर्फ उहाँ जाने प्रयास गर्नुभयो भने त उहाँको त्यो मूर्खाइ बाहेक उही भिरमा गएको गुरुलाई राम राम भन्ने बाहेक अरू उपाय चाहिँ हुँदैन। हस् सरलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आजको कार्यक्रम हामी खास गरी प्रतिनिधि सभा पुनर्स्थापना भए सँगसँगै उत्पन्न भएको राजनीतिक तरङ्ग र अब लिन सक्ने देशले राजनीतिक कोर्स कस्तो हुन्छ यस विषयमा आज हामी केन्द्रित भयौँ। कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।